बसन्तको मौसममा फुल फुल्यो साडीमा, हेर्नुहोस् है, व्हाइटमा रेड गुलाब फुल्दाखेरि कस्तो देखिन्छ हजुरहरूले हेरिहाल्नु भयो होला। आज मैले डिजाइनर वर्ल्ड सिल्क साडीहरू विथ बनारसी बोर्डर देखाइरहेको छु, न्यू अराइभलहरू पट्टाभट यहाँहरूको लागि देखाइरहेको छु। एउटै प्याटर्नमा मैले तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कलरमा देखाउँछु है। यो चाहिँ फुल फुल्यो ग्रिन कलरमा, हेर्नुहोस् है, आँचलमा मजाले यो ग्रिन कलरको जुन बेस छ यसमा पिङ्क कलरको फुल फुलेको छ, र जुन यो अगाडिको जुन प्याटर्न छ यो चाहिँ सादा छ। तर सादा भइकन पनि यो साडीको एउटा विशेषता भन्ने के हो भने म हजुरहरूलाई बताइदिन्छु है, विशेषता पनि साथसाथै नयाँ नयाँ साडीहरू पनि देखाइ नै दिन्छु। यसमा चाहिँ टोन टु टोनमा चाहिँ ब्लाउज रहेको छ, हेर्नुहोस् है, कस्तो राम्रो। अब अझ बढी यो गोल्डन कलरको यो चुच्चो चुच्चो जुन बुट्टा छ नि, यो बुट्टाले तपाईँहरूलाई एउटा प्लस पोइन्ट के भन्दाखेरि टल हाइट हुनेहरूको लागि त दामी भइ नै हाल्यो, झन् राम्रो देखाउँछ, हेर्नुहोस् है। सर्ट हाइट हुनेहरूको लागि पनि यो साडी पर्फेक्ट छ, त्यसले गर्दाखेरि किनभने अग्लो देखाउँछ, त्यस कारणले ल नयाँ डिजाइनर साडीहरू आँचलमा मजाले गुलाब फुलेको छ। हजुरहरूलाई कुन मनपर्छ टक्क स्क्रिनसट लिनुहोस्, हामीलाई वाट्सएप, भाइबर, इन्स्टा, मेसेन्जर जताबाट सम्पर्क गर्नु भए पनि हुन्छ। यो भने रेडमा रहेको छ, सफ्ट सिल्कमा विथ बनारसी बोर्डर, न्यू अराइभल। सो छान्नुहोस् या त प्लिज भिजिट पासा।